तर जसले जे भने पनि छोरा मान्छे अनसक्सेस र गरिब अनि छोरी मान्छे रूपमा नराम्रो छ भनेदेखि भोलि उसले पाउने भनेको धोका नै हो क्या। आज मै हुँ, म अरू जस्तो मान्छे छैन, तँलाई म जिन्दगीभरि साथ दिन्छु भन्ने मान्छे जस्तो सुकै आए पनि भोलि उसले तपाईँभन्दा अलिकति राम्रो अलिकति सक्सेसफुल भएको मान्छे भेट्यो भनेदेखि तपाईँलाई 100% धोका दिन्छ क्या। त्यही भएर एक अर्काले विश्वास गर्ने जमाना छैन क्या। कसैको मनभित्र कसैले बुझ्न सकिन्न। एउटै बाबुआमाले जन्माएको छोराछोरीको त सोच विचार मन मिल्दैन भनेदेखि हिजो भेटेको मान्छेको तपाईँले विश्वास कसरी गर्नुहुन्छ? इज्जत सबैले सबैलाई गर्नुहोस्, तर विश्वास कसैले कसैलाई गर्ने जमाना छैन। स्वार्थी संसारमा मान्छेहरू पनि एकदमै स्वार्थी छन्।